नमस्कार, म आदर्श सुशील ह्याप्पी एफएम को स्टेशन म्यानेजर। विशेष गरी आज हामी कोभिड-19 कोरोना भाइरसको यो महामारीको बीचमा सामाजिक दूरी र स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउँदै आजको यो पावन दिनमा एउटा सामान्य सानो कार्यक्रम बुद्धको सम्झनामा 2565औं बुद्ध जयन्तीको अवसरमा दिप्ती नगरपालिका वडा नम्बर 2 मा रहेको शाश्वत धाम परिसरमा आज हामी बुद्ध जयन्तीको यो पावन दिनमा एउटा सानो कार्यक्रममा जुटेका छौँ। म यहाँहरू सम्पूर्णलाई यो पावन कार्यक्रममा स्वागत गर्न चाहन्छु र हामी आज यो कोभिड-19 को विकराल परिस्थितिमा छौँ र कार्यक्रमलाई पनि हामी लामो गर्न जाँदै छैनौँ। हामी विभिन्न समस्यामा जुधिरहेका छौँ। कोभिड नभइदिएको भए हामीले यो धाममा एउटा विशेष कार्यक्रम नै गरेर हामी सरिक भइन्थ्यो। तथापि आजको यो पावन दिनमा ह्याप्पी एफएम को आयोजनामा हामी विशेष गरी यहाँले ब्यानरमा देख्नु भएको छ प्रवचन र स्वस्ति वाचन र दीप प्रज्वलनमा जुट्नेछौँ र विशेष गरी शान्तिका अग्रदूत भगवान गौतम बुद्धलाई हामीले स्मरण गर्नेछौँ। नेपालीको लागि एउटा गर्वको कुरा बुद्धवाज बर्न इन नेपाल हामीले भनिरहेका छौँ। तसर्थ हामीले आजको एक दिन मात्र नभइकन 365 दिन नै बुद्धलाई मनमा राख्न सकियो भने हाम्रो जीवनमा पनि एक किसिमको सकारात्मक ऊर्जा प्राप्त हुन्छ भन्ने विश्वास हामी गर्दछौँ। तसर्थ कार्यक्रमको म ढिला नगरी आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। परिचयात्मक आसन ग्रहणका लागि म यति बेला ह्याप्पी एफएमका प्रबन्ध निर्देशक दिपेश कडेराज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणका लागि शाश्वत धामका प्रमुख अशोक घट्टीज्यूलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी CGIP का CSR प्रमुख रामचन्द्र जाल सरलाई पनि म अतिथि आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विश्व हिन्दू युवा सङ्घका नवलपुर जिल्ला संयोजक लक्ष्मण रिजालज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वैदिक सनातन धर्म संरक्षण सेवा समिति नवलपुरका संयोजक बसन्त पोखरेलज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी देवचुली जेसिस वर्ष 2021 का अध्यक्ष नीलकण्ठ पोखरेलज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शङ्कर छबे धार्केलिङ गुम्बा देवचुली क्षेत्रका प्रमुख आज हामीसँग हुनुहुन्छ। विशेष गरी यो प्रवचनमा हामीसँग यो प्रवचन हामीलाई सुनाउनु हुनेछ मानबहादुर लामाज्यूलाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै उहाँका नाति फुर्बा दोर्जे लामालाई पनि म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी शाश्वत धाम वैदिक कर्मकाण्ड गुरुकुलका प्रधान अध्यापक विष्णु प्रसाद घिमिरे सरलाई म आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै शाश्वत धामका बच्चुहरूलाई पनि म सो स्थानमा आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग बुलन्द अनलाइनका पत्रकार विवेक भण्डारी हुनुहुन्छ, उहाँलाई पनि म सो स्थानमा आसन ग्रहणलाई हार्दिक अनुरोध गर्न चाहन्छु र सँगसँगै उहाँ इमेज टेलिभिजनका नवलपुर संवाददाता पनि हुनुहुन्छ र यसै गरी यहाँ उपस्थित हुनुभएका भद्र भलाद्मी युवा व्यक्तित्वहरू जो विभिन्न सङ्घ संस्था र विभिन्न सामाजिक कार्यमा सरिक हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई म ससम्मान सो स्थानमा आसन ग्रहणलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी आज हामी शाश्वत धाम परिसरमा छोटो कार्यक्रममा जुटिरहेका छौँ। हामीसँग समयको पाबन्दी छ, मौसम पनि प्रतिकूल छ, त्यसैले पनि हामी छोटो समयमा यो कार्यक्रमलाई सम्पन्न गर्दैछौँ र आज 2565औं बुद्ध जयन्ती मनाउने क्रममा यहाँ यो सानो जमघट भइरहँदाखेरि यो कार्यक्रमको आयोजना कसरी गरियो र यो कार्यक्रम गर्नुपर्छ भन्ने किसिमको सोच कसरी पलायो भन्ने कुरामा आफ्ना मन्तव्य राखिदिनुको लागि यति बेला म ह्याप्पी एफएमका प्रबन्ध निर्देशक दिपेश कडेराज्यूलाई यो कार्यक्रम आयोजना गर्नुको उद्देश्य बताइदिनु पनि हार्दिक अनुरोध गर्न चाहन्छु। 2565औं बुद्ध जयन्तीको यो पावन अवसरमा यो छोटो कार्यक्रममा उपस्थित हुनुहुने ह्याप्पी एफएम, शाश्वत धाम परिवार, विश्व हिन्दू युवा सङ्घ परिवार
वैदिक सनातन धर्म संरक्षण सेवा समिति परिवार लगायत यहाँ उपस्थित सबैमा हार्दिक श्रद्धा शिर झुकाएर नमन गर्न चाहन्छु। वास्तवमा यो बुद्ध जयन्ती प्रत्येक वर्ष नेपालमा लगायत विश्वभरि नै मनाइने गरिन्छ। तर अहिले विश्व नै कोभिडको चपेटामा परिरहँदा धेरै ठाउँमा ससानो कार्यक्रमहरू मात्रै गरेर आज यो कार्यक्रमहरू समापन भइराखेको छ। यसै अवसरमा हामीले डेप्चुली नगरपालिका वडा नम्बर 2 शाश्वत धाम परिसरभित्र रहेको बुद्ध परिसरमा गुम्बा परिसरमा एउटा सानो कार्यक्रमको आयोजना गरिराखेका छौँ। बुद्धलाई सम्झने, बुद्धले शान्तिको मार्ग जुन देखाउनु भएको छ विश्वलाई नै, त्यो यात्रामा सबैलाई अगाडि बढ्न प्रेरणा मिलोस् र मनमा सधैँ शान्ति रहोस् र देशमा पनि शान्ति रहोस् र विभिन्न समयमा फैलिराखेका रोग व्याधिहरू पनि शान्त निर्मूल हुँदै जाउन् भन्ने आजको यो कार्यक्रमको कामना पनि हो। र सँगसँगै कोभिडबाट विश्वभरि नै ज्यान गुमाएका प्रति पनि हामीले आज यो प्रज्वलन गरेर यसै कार्यक्रम सँगसँगै सम्झेका छौँ। उहाँहरूको आत्माले शान्ति पाओस्, बुद्धले दिएका जति पनि प्रवचनहरू छन् त्यसले उहाँहरूको आत्मालाई शान्त दियोस् भन्ने कामना पनि हो। र सँगै हामीले डेप्चुली नगरपालिकाभित्र रहेका विभिन्न मठ मन्दिर, चैत्य गुम्बा, मस्जिद लगायतका क्षेत्रहरू धार्मिक रूपले पूर्ण रूपमा छन् र यसको प्रसार पनि हुन अबको आवश्यकता हो र युवा पिँढीले पनि यसलाई नयाँ ढङ्गबाट लिएर जान सक्छन् भन्ने हामीले पनि कामना गरेका छौँ। र यो नवलपुर क्षेत्रकै धार्मिक स्थानहरूको अत्याधिक मात्रामा यसको प्रचार हुन सक्यो भने यो क्षेत्र मात्र नभइकन देशले नै एउटा धार्मिक पर्यटनमा सफलता पाउनेछ भन्ने पनि उदाहरण हुनसक्छ यो कार्यक्रमको। र सँगै नेपालीहरूले मनाइरहने विभिन्न समयका चाडपर्वहरूमा पनि हामीले नवलपुर, डेप्चुली लगायतको क्षेत्रबाट युवा पुस्ताहरूलाई पनि अब बिस्तारै हाम्रो संस्कृति संस्कारप्रति पनि अगाडि बढ्नु छ र शान्तिको मार्गमा पनि हिँड्नु छ भन्ने कामना पनि गरिराखेका छौँ। बुद्धले देखाएका जति पनि बाटोहरू छ त्यो बाटोमा अगाडि नेपाल मात्रै नभए विश्व नै अगाडि बढोस्, शान्त होस् भन्ने कामना पनि गर्न चाहन्छौँ। युवाहरूको विशेष बाहुल्यता जुन देशमा भइरहन्छ त्यो देश नै अगाडि बढ्छ भन्ने जुन मान्यता छ त्यसमा पनि हाम्रो संस्कृति संस्कारलाई अझै चपक्क टिपेर हामीले अगाडि बढ्न सक्यौँ भने पक्कै पनि त्यो देश अझै अगाडि बढ्न सक्छ जुन देशभित्र हामी रहिराखेका छौँ। यो पावन भूमिमा बसेर हामीले कार्यक्रम सानो गर्दैछौँ। त्यसको लागि उपस्थित सबै र विभिन्न संस्थाहरूसँग हामीले संयोजना गरेर यो कार्यक्रम अगाडि बढाएका छौँ। सबै संस्थाहरूप्रति हार्दिक कृतज्ञता आभार व्यक्त गर्न चाहन्छौँ र आउने दिनमा यस्ता खालका कार्यक्रमहरू पनि अगाडि बढाउने नै छौँ भन्दै केही बनाइरहेको हुन्छु। धन्यवाद छ ह्याप्पी एफएमका प्रबन्ध निर्देशक दिपेश कडेराज्यूलाई। विशेष त उहाँले पनि भनिसक्नु भएको छ विश्व शान्तिको कामना र कोभिड-19बाट दिवंगत हुनुभएका विश्वभरका आम जनमानसको समवेदनाका लागि हामी यहाँ उपस्थित भएका छौँ र समय पाबन्दी सँगसँगै हामी कार्यक्रम अगाडि बढाइरहेका छौँ। र आजको यो कार्यक्रमको औपचारिक समुद्घाटन आज हामी यहाँ शाश्वत धामका बटुक भाइहरूबाट स्वस्ति वाचनसहित यो कार्यक्रम समुद्घाटन गर्दैछौँ। तसर्थ बटुक भाइहरूलाई कृपया यहाँ अगाडि आएर स्वस्ति वाचनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हरि ओम स्वस्ति न इन्द्र वृद्धसरवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्ददातु प्रेषदशवा मरुतः प्रसन्निमातरः शुभं जावानो विदधे खुजगमयः अग्निर्जिह्वा मानवः सूरचक्षसो विषवेनो देवा अवसागमन्निः भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजतराः स्थिरैरङ्गैस्तुष्टुवागुसस्तनु निर्व्यसेमहि देवहितं जदायुः सदामि
पुतरानश्चकराचार सन्तानो नाम पुतरासोदरा पितारो भवन्ति मानो मदियारिखातायुर्गन्तोः आदितिर्यौरादितिरन्तरिक्षमादितिर्माता स पिता स पुतराः विश्वे देवा आदितिः पञ्चजना आदितिर्जातमदितिर्जनितवम् द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि जातो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः वासुभ्यः हरि ओम शान्तिर्भवतु। हामी कार्यक्रमको औपचारिक समुद्घाटन पनि गरिसकेका छौँ। हामी अब केही बेरमा नै लामाबाट हामी प्रवचन सुन्छौँ। विशेष गरी आजको यो 2565औं बुद्ध जयन्तीको अवसरमा बुद्ध प्रवचन हामी उहाँबाट सुन्नेछौँ। र सँगसँगै हामी जुन पावन भूमिमा रहेका छौँ शाश्वत धाम, यो एउटा दिक्सु नगरपालिकाकै गहनाको रूपमा रहेको छ। र विशेष गरी हामीले सुन्दै आएको कुरो के छ भने शाश्वत धाममा हिन्दू धर्म र बौद्ध धर्मको एक फ्युजन पनि पाइन्छ भन्ने हामीले सुनिरहेका छौँ। विशेष गरी यही ठाउँमा बसेर आफ्नो कर्म गरिरहनुभएका र त्यो ठाउँलाई एउटा नेतृत्व गरिरहनुभएका शाश्वत धामका प्रमुख अशोक घरतीज्यूलाई विशेष गरी शाश्वत धाम र यसमा हिन्दू र बौद्ध धर्मको फ्युजन र यो बौद्ध गुम्बाका बारेमा केही बताइदिनु पनि हार्दिक अनुरोध छ। आज यो 2565औं बौद्ध जयन्तीको अवसरमा हाम्रो यो शाश्वत धाम परिसरमा रहेको बुद्धिस्ट सेन्टरमा एउटा सानो कार्यक्रम गर्न पाएकोमा यो विषम परिस्थितिमा पनि एउटा कार्यक्रम गर्न पाइयो। यसको लागि म सम्बन्धित सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष त हामी कहाँ यो अस्तु भएको चैत्य भएको हुनाले हामीले आजकै दिन हरेक वर्ष बुद्ध पूर्णिमाको दिनमा अस्तुलाई बाहिर दर्शनको लागि निकालेर विधिवत सबै पूजा अर्चना गर्ने गरिरहेका थियौँ। तर अहिलेको विषम परिस्थितिमा सम्पूर्ण विश्वमै आक्रान्त भइरहेको बेलामा हामीले त्यस्तो भव्यताका साथ गर्न सके पनि पूजा चाहिँ हामी पक्कै पनि गर्छौँ भन्ने अठोटमा थियौँ। तर यहाँहरूको सङ्गमताले गर्दाखेरि यो अलिकति राम्रै किसिमले गरिरहेको छ। अब हामीलाई यो जब हामीले शाश्वत धाममा चाहिँ उद्घाटन भएर चाहिँ सञ्चालनमा आउन थाल्यो, शाश्वत धामको चाहिँ अन्डरग्राउन्डमा जुन हिन्दू धर्म सम्बन्धी चाहिँ हाम्रो हिन्दू म्युजियम छ त्यो हुनासाथै चाहिँ नि खुलेको अलि 2-4 महिनामा नै हाम्रो के महसुस भयो भने हाम्रो नेपाली समाज भनेको बुद्ध र हिन्दू सँगसँगै एकअर्काको छाया भनेर हिँडेको समाज हो। हामी कुनै पनि नेपालीलाई हिन्दू बुद्ध भनेर छुट्याइरहन सक्दैनौँ। त्यस भएर चाहिँ हामीले किन हामी यो बुद्धको बारेमा पनि यत्रो बुद्धको चाहिँ उसमा हामी यो ठाउँमा चाहिँ बुद्धको बारेमा पनि किन ज्ञान दिने चाहिँ एउटा फलो नबनाउने भनेर हामीले यो प्रयास सुरु गरेका हौँ। यसमा मेरा अग्रजहरूको मभन्दा सिनियरहरूको ठुलो प्रयास छ। यसमा स्पेसल्ली हाम्रो चेयरम्यान सर र यहाँको यो शाश्वत धामको सिइओ नारायण सर, उहाँहरूको अथक प्रयास एउटा टिमै छ। हामी सबैको मेहनतले अहिले यो बुद्धको यो बुद्धिस्ट इन्फर्मेसन सेन्टर भन्नु पर्छ यसलाई, यो भित्र पस्नेहरूले चाहिँ नि यसको चाहिँ निकै नै प्रशंसा गरेको पाउँछौँ म जहिले पनि। मोस्ट अफ द टाइम यहाँमा आएको चाहिँ नि त्योसँग अलिकति ध्यान दिनेहरूलाई मैले आफैले चाहिँ पर्सनल्ली भेटेर म सोध्छु अनि उहाँहरूले बडा खुसी व्यक्त गर्नुहुन्छ। यो त बुद्ध सम्बन्धी यहाँ अथाह ज्ञान छ, यस्तो ठाउँ त धेरै ठाउँ चाहिँ सराहनीय ठाउँ छ। यो यहाँ धेरैले सिक्नुपर्ने भन्ने ठाउँ छ यो ठाउँ भन्ने गर्दा आफूलाई पनि गर्व लाग्छ। अब यो देवचुलीवासीको लगायत सम्पूर्ण नेपालीको सम्पूर्ण यहाँ दर्शनार्थीहरूको
साथ पाइयो भनेदेखि हामी यसलाई अझ अझ परिष्कृत गर्दै लैजानेछौँ। यो त हाम्रो सिइओले भन्नुहुन्छ दिस इज जस्ट द बिगिनिङ। हुनु पनि हो, हामी यो सुरुवात मात्रै हो हाम्रो। हामी त्यसमा धेरै काम गर्न बाँकी छ। अब यहाँहरूको शुभेच्छा, यहाँहरूको आशीर्वाद, शुभकामना पाइयो भने हामी गर्दै जानेछौँ। र अब आजको अवसरमा यो अवसर नभनौँ, पूजाको त अवसरै हो, तैपनि यो यसलाई मैले चाहिँ कसरी उ गर्छु भनेदेखि यो 25औँ बुद्ध जयन्तीको यो अवसरमा विगत 1 वर्षदेखि चाहिँ पीडित भएका कोभिड पीडितहरूको लागि शीघ्र स्वास्थ्य लाभको कामना र दिव्याङ्ग भएकाहरूको लागि म हार्दिक समवेदना व्यक्त गर्दै शाश्वत धाम परिषदको तर्फबाट उहाँहरूको आत्माको शान्तिको कामना गर्छु र पीडितहरूको लागि जो अहिले कोभिडबाट पीडित उहाँहरूको शीघ्र स्वास्थ्य लाभको लागि कामना गर्दछु। धन्यवाद छ शाश्वत धामका प्रमुख अशोक घरतीज्यूलाई। विशेष त उहाँले हिन्दू धर्मसँगै बौद्ध धर्मको जुन अनुष्ठा रहेको छ त्यसको बारेमा पनि जानकारी दिनुभयो। र विशेष गरी आज हामी ह्याप्पी एफएमको आयोजना र विभिन्न सङ्घ संस्थाहरूको चाहिँ समन्वयमा शाश्वत धाम परिसरमा 2565औँ बुद्ध जयन्ती बुद्ध पूर्णिमाको यो पावन दिनमा रहेका छौँ। र आज हामी आजका हाम्रा गुरु मानबहादुर लामाजीबाट बुद्ध प्रवचन पनि सुन्नेछौँ र बुद्ध ध्यान पनि हामीले गर्नेछौँ। र अबको समय हामी यो समयलाई मानबहादुर लामाजीप्रति म यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरी उहाँको प्रवचन हामीले अबको समयमा सुन्नेछौँ। अहिले हालमा यही छु। मैले यहाँ आएर 36 सालमा दावनीमा गएर पञ्चशील लियो ज्ञान ठाकुरबाट र मैले त्याग्यो। जहाँ रक्सी माछा मासु चोरबेडी त्याग्यो। अहिले मैले भात खान्न, त्यो नुन पनि खान्न। अहिले 1.5 महिना भयो, मलाई केही पनि भएको छैन। मैले अनुभव पाएँ होइन। सबैले यो सिद्धान्त लिनुभयो भने सबैको स्वास्थ्य राम्रो हुन्छ। 81 वर्ष भयो मैले हिँड्नु नसक्नेसम्म अवस्थामा पुगेको थियो। अनि त्यो खानेकुरा छोडेपछि म उत्रेँ। मलाई दम थियो, दम कता भयो कता भयो, दबाई गरेर होइन। र त्यस कारणले हाम्रो बुद्ध धर्म नेपालमा जन्मेको कपिलवस्तुमा जन्मेको भन्दा विश्व प्रकारले थाहा छ। म किताब छ बुद्धको जीवनी, त्यो हाम्रो नेपालीमै छापेर दिएको छ। राष्ट्र कति विश्वमा कति राष्ट्र छ, त्यति राष्ट्र आफ्नो भाषामा आफ्नो अक्षरमा निकालेको छ विश्वमै। त्यो किताब प्रष्टै बताउँछ। ल्याउनुहोस् मसँग छ। आज मैले त्यो समय छैन, ल्याउनु पाएन। हामीले भगवान बुद्ध लुम्बिनीमा जन्मेर बुद्धगढमा गएर 6 वर्ष त बस्नु पर्यो। पानी धरी नखाएर 6 वर्ष के को लागि बस्नुपर्छ? त्यस्तो कष्ट उहाँले भन्नुहुन्छ पञ्चशीलको लागि मात्रै। विश्वलाई कसरी उद्धार गर्ने र प्राणीलाई कति मुक्ति गराउने भन्ने मात्रै भयो भने 6 वर्ष लाग्यो। बरु आठ छाल टक्करै सुकुनी गरी बस्यो। पञ्चशील भनेको कानुन हो, धर्मको कानुन। त्यो पञ्चशील महत्त्वपूर्ण हाम्रो सम्पत्ति हो। पञ्चशील तपाईँहरूले सबैलाई थाहा हुनुहुन्छ, मैले भन्नु बेकार होला। पञ्चशील पालना गर्ने राष्ट्र कति धनी छ। भगवान बुद्धले कुन चिज नखाऊ, कुन काम नगर है, के कुरो नगर भनेको छ। त्यो पालना गरौँ न हामी। धर्मलाई चोर नपर्ने गरी, बाधा नपर्ने गरी। हाम्रो नेपालमा बौद्ध र हिन्दूको स्थानहरू 2। बुद्धगयामा 6 वर्ष तपस बसेर शिर दान गर्यो सुदाताले। उठेर आउँदाखेरि गुरु
यो अर्पण गर्नु सुरु भनेर भने ए म खान्न अनि अझ खान्न तपाईँले माग्नु भएको होइन यो मेरो खुसीले दिएको तपाईँले त आउँदैन भनेर बल्ल खाएपछि नारायणमा गएर 6 महिना बस्यो एउटा पैदल गएर यात्रा गरेर बनारसमा गएर 5 जना बिच्छुलाई ज्ञान दिएको ठाउँ थियो निधन भएको कुशीनगरमा यो आज बुद्ध जन्मेको दिन पनि हो मृत्यु हुने दिन पनि यही पूर्णिमा मृत्यु भएको यही तिथिमा र यो विश्वमा महामानव जन्मेको नै भगवान् बुद्ध भने भगवान् बुद्धले विश्वास गर्ने तपाईँ न गरिब हुने ठाउँ छ न मूर्ख हुने ठाउँ छ न रोगी हुने ठाउँ छ न आज्ञा हुने ठाउँ छ पञ्चशीलले पालन मात्रै उसले के भनेको छ त्यो पालन गर्नुहोस् तपाईँहरूले सुखको दिन धेरै समय पठाउनु पर्दैन आउँछ सुखको दिन आउँछ त्यस्तो महत्त्वपूर्ण चिज हो मैले यो प्रचार गर्दैछु म लामा केन्द्र सदस्य पनि हो पहिले यो जिल्लाको अध्यक्ष थियो अध्यक्षबाट केन्द्रमा सदस्यमा लाग्यो अझै पनि मैले हल्ला गर्दैछ समिति हाम्रो त्यस कारणले मैले अलिक बेर लाग्छ मेरो लामो हुन्छ फेरि सबै त किनभने नि प्रचार गरेर हिँड्नुलाई मैले फोन वर्षमा किनेको छु ठुलो माइक पनि छ गोममा राख्छु दुईपट्टि त्यहाँ भन्छ मैले प्रचार बुद्धले पनि प्रचार गरेको खोइ ठाउँमा अन्धकारमा छ मान्छेहरू एउटा ओम माने बेमु भन्ने पनि नजान्ने छ त्यहाँ गएर बिग्लो बजाइदियो बत्ती बालिदियो ज्ञान दियो भन्ने बुद्धले गुरुले त्यस कारणले धर्म प्रचार गर्नुको लागि म अगाडि छु है मेरो माइला छोरा पनि अहिले पास गरेर आयो 25 वर्ष पढेर घिसे पास गरेर आधार भएर आयो बसेको छ अहिले गुम्बामा माइला छोरा यो घिसे पास गरेको लामो यहाँ छैन वरिपरि छैन मकनपुर जिल्लामा छैन चितवनमा जिल्लामा छैन यो जिल्लामा छैन सिर्फ मेरो माइला छोरा मात्रै मैले जाउँ हिँड भन्नु मिल्दैन उसलाई छोरा भयो भने उसको खुसी हो यो लटापट उहिँदैन र त्यस कारण हाम्रो भाग्यले नेपालमा देश बनाउनलाई कि राजनीति गुरु राम्रो चाहिन्छ कि धर्म गुरु राम्रो चाहिन्छ देश बनाउनलाई अरूले बनाउँदैन कमाउनु खोज्ने होइन नेताहरूले पनि बनाउनु खोज्छ बनावटी सम्पत्ति हो नित्य हो कमाउनु चाहिँ अनित्य हो है यो छ कर्म त आफूले बनाउने हो भगवान्ले बनाउने होइन हाम्रो कर्म आफैले बनाउने पुनर्धर्मको लागि हामीले एकदम घुसेर काम गर्नुपर्छ अहिले कर्म गर्नुपर्छ धर्म गर्नुपर्छ पुनर्धर्म फेरि जन्मिन्छ हामी यो लोक फेरि जन्मिँदाखेरि अपङ्ग गरिबको कोखमा जन्मिने त्यो कर्म नगर्ने हामीले र सत्य टक्दैन लुच्च टक्दैन है र त्यस कारणले मैले अघि नै भन्यो यो अनुसन्धान गर्नलाई 6 वर्ष लाग्यो बरा भगवान् बुद्धलाई र त्यस कारणले अब धेरै समय त म समय पनि छैन अघि ढिलो होला यसैमै गरौँ है ल सोया ल दोकान नमार्नु होला है धन्यवाद छ गुरु मानबहादुर लामालाई विशेष गरी उहाँले बौद्ध धर्मको बारेमा र बुद्धत्वको बारेमा पनि धेरै हामीलाई जानकारी दिनुभएको छ र अब क्रममा हामी बुद्ध ध्यानमा जोडिन्छौँ हामी सँगै रहेको यो सतलमा हामी केही समय बुद्ध ध्यानमा जोडिन्छौँ र बुद्ध ध्यानपछि अन्तिममा केही प्रवचन सुनेर आज कार्यक्रम समापन गर्नेछौँ तसर्थ उपस्थित सम्पूर्णलाई ध्यानमा सरिक भइदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु
धन्यवाद छ सम्पूर्णलाई। हामी बुद्ध ध्यानमा सरिक भइसकेका छौँ। करिब 10 मिनट हामी बुद्धको शरणमा पुगेका थियौँ र बुद्ध ध्यानमा सरिक भएका थियौँ र आजको कार्यक्रम हामी अब केही क्षणमा समापन गर्दैछौँ। गुरुबाट केही प्रवचन पनि भएको छ र सँगसँगै यहाँ गुरुले बुद्धप्रति समर्पण पनि गर्दै हुनुहुन्छ र विशेष गरी आज हामी ह्याप्पी एफएमको आयोजनामा शाश्वत धाम परिसरमा 2565औं बुद्ध जयन्ती यो बुद्ध पूर्णिमाको पावन दिनमा रहेर हामीले बुद्धलाई सम्झिएका छौँ र विशेष गरी विश्व शान्तिको कामना र सँगसँगै कोभिड-19 कोरोना भाइरस यो महामारी विश्वभर फैलिरहेको सन्दर्भमा यसबाट प्रताडित हुनुभएकाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना सँगसँगै दिवंगत हुनुभएकाहरूप्रति हामीले समवेदना पनि प्रकट गरिसकेका छौँ र आशा गर्छौँ बुद्ध पूर्णिमाको यो पावन दिनसँगै नेपालसँगै विश्वमा कोभिड-19 को यो महामारी कम हुँदै जानेछ र आगामी दिनमा हामीले ढुक्कसँग कोभिड रहित जिन्दगी जिउन पाउनेछौँ भन्ने पनि हामीले कामना गरेका छौँ र आजको यो कार्यक्रमलाई आफ्नो केही मन्तव्य राख्दै यो कार्यक्रम कस्तो रह्यो र विशेष गरी हामीले कार्यक्रम किन गर्न खोजेका थियौँ भन्ने कुरा उहाँले भन्नुभयो र कार्यक्रम गर्दै गर्दाखेरिका कुराहरू सँगसँगै आफ्ना केही कुराहरू राख्दै कार्यक्रमलाई समापन गरिदिनु हुन ह्याप्पी एफएमका प्रबन्ध निर्देशक दिपेश कडेलज्यूलाई आग्रह गर्दै ह्याप्पी एफएमको स्टेसन म्यानेजर म आदर्श सुशील पनि बिदा हुन्छु। हस्, नमस्कार। धेरै धेरै धन्यवाद छ फेरि पनि र हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। साँच्चै आज 2565औं बुद्ध जयन्ती बुद्ध पूर्णिमाको दिन आज हामीले यो साँझ पख गरेको कार्यक्रमको एउटा सौभाग्य भनौँ। बुद्ध ध्यानमा बस्दै गर्दा थोरै समय बस्दै गर्दा पनि मनमा एउटा शान्ति आउने सबैले पनि कल्पना पनि गऱ्यौँ होला हामीले। र भगवान् बुद्धले 80 वर्षसम्मको समयमा 84,000 भन्दा धेरै प्रवचन दिनुभएका ती ज्ञानहरू साँच्चै हाम्रै लागि हुन्। भगवान् विष्णुको 9 अवतारको रूपमा यो धरतीमा र यो नेपालमा र सँगै भन्ने हो भने हामी त पहिला लुम्बिनी अञ्चलभित्र पनि थियौँ र हाम्रै लुम्बिनी अञ्चलभित्र हिजो बुद्धले बुद्धत्व प्राप्त गरेको क्षेत्र आज विश्वले नै यो धर्मलाई बौद्ध धर्मलाई अनुसरण गरिरहँदा हामी हाम्रै पावन भूमिमा बसेर यो कार्यक्रम गर्न पाउँदा अत्यन्तै खुसी छौँ र विशेष गरेर शाश्वत धामप्रति हार्दिक कृतज्ञता छ। सँगसँगै मलाई यो कार्यक्रममा सहयोग गर्नुहुने गणेश भुषाल, प्रेम भट्टराई, विजय पङ्गेनी, अजय पङ्गेनी, जनक पाण्डे, रमेश भुषाल, केशव सर लगायत यो टिम सबै टिमलाई हार्दिक हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र म के भन्न पनि चाहन्छु भने यो शाश्वत धाम परिसरले नेपालमा एउटा छुट्टै संस्कृति जगेर्ना गर्दै धार्मिक पर्यटनमा अब्बल रूपमा रहन सफल भइराखेको अवसरमा यो क्षेत्रभित्र आज जसरी हामीले बौद्धको बारेमा धेरै जानकारीहरू सहितको यो बौद्ध गुम्बा र यो परिसर देख्दै गर्दा भोलिको दिनमा अझै हामीले मानिराखेका हाम्रा हिन्दू धर्महरू जति पनि हिन्दू धर्मभित्रका जति पनि देवीहरू देवताहरूको पूजाहरू गर्छौँ। विशेष गरेर श्रीकृष्ण जन्माष्टमी पनि हामी मनाउने गर्छौँ। म यो क्षेत्रमा चाँडै नै धेरै भगवान्हरूको समायोजन भएको र भगवान्हरूले प्राप्त गर्नुभएका ती चिजहरूको यो क्षेत्रमा पनि एउटा केही न केही अवशेष रहनेछ भन्ने पनि मैले आशा गरेको छु र यो एउटा यस्तो धार्मिक क्षेत्र हुनेछ जसले विश्वलाई नै धर्मको बारेमा हिन्दू धर्मको बारेमा यसले ज्ञान दिन सक्नेछ भन्ने पनि हामीले कल्पना गरेका छौँ। र आउने कृष्ण जन्माष्टमी भदौ 14 गते रहेको छ। हामीले एउटा परिकल्पना गरेका छौँ वैदिक सनातन धर्म संरक्षण सेवा समिति जसले योभन्दा अगाडि निकै ठुलो कार्यक्रमहरू पनि गरिसकेको छ। जनज्योति सांस्कृतिक मेला कार्यक्रम गरेर 11 तले धरहराको एउटा नमुना हामीले जनज्योति माध्यमिक विद्यालयमा पनि समर्पण गरिसकेका छौँ। र यो सँगसँगै हाम्रो कला संस्कृति धर्मलाई बचाउँदै आउने कृष्ण जन्माष्टमीको अवसर पारेर हामीले नजिकै रहेको देवचुली नगरपालिकाभित्र रहेको धारापानीमा रहेको राधाकृष्ण मन्दिर र अन्य क्षेत्रमा रहेको राधाकृष्ण मन्दिरसँग जोडिएर हामीले यो क्षेत्रमा धार्मिक यात्रा गर्दैछौँ र त्यसको समापन हामी शाश्वत धाम परिसरमा गर्ने समर्पण पनि गरेका छौँ। आज यो अवसरमा यति कुरा राख्न पाउँदा अत्यन्तै यो टिमप्रति पनि कृतज्ञ छु, ऋणी छु र त्यो कार्यक्रमलाई सभ्य भव्य र कोभिडको समय कस्तो रहन्छ भोलिको दिनमा हामी हेर्दै जानेछौँ।
समय अवस्था रह्यो र भौतिक अवस्था र भौतिक दूरी कायम राख्दै हामीले कार्यक्रम गर्न पायौँ र गर्न सक्यौँ भने साँच्चै नेपालमा नै एउटा नयाँ किसिमको युवा जगतमा र युवा जमातले र आधुनिक तवरले हाम्रा संस्कृति र संस्कारहरूलाई हामी पछ्याउँदै अगाडि बढ्दै हाम्रा धर्महरूमा हामी केन्द्रित हुँदै र विभिन्न समयमा हुने धार्मिक कार्यक्रमहरूमा हामी अग्रसर रहेर अगाडि बढ्नेछौँ र यो समग्र कार्यक्रमलाई समायोजन गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सासो धाम परिसरलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र आज यो कार्यक्रममा सहभागी हुनको लागि चौधरी ग्रुपका अध्यक्षज्यू विनय चौधरीज्यू पनि आउने कुरा थियो, तर समय अभावको कारणले आज हामीले उहाँलाई पाउन सकेनौँ र पनि उहाँको सँगै हाम्रो सँगै एउटै कामना छ, विश्वभरि कोभिडबाट मर्माहित हुनुभएका दिवाङ्गत हुनुभएको सबैप्रति बुद्धको यात्राले, बुद्धको शान्तिले, बुद्धले जुन बुद्धित्व प्राप्त गर्नुभएको छ त्यो चिजले सबैको आत्मालाई शान्ति दियोस् भन्ने कामना गर्दै यो कार्यक्रमलाई यहीँ समापन गर्दै आउने कृष्णाष्टमीमा भव्य कार्यक्रममा धेरै सङ्घ संस्थाहरू धार्मिक संस्थाहरूसँग आबद्ध रहेर एउटा नयाँ किसिमको कार्यक्रम र धार्मिक यात्रा कार्यक्रम अगाडि बढेर यो ठाउँमा समापन गर्ने बाचा गर्दै छुटिन्छु। नमस्कार, सबैलाई धेरै धेरै हार्दिक आभार छ। 2565औं बुद्ध जयन्तीको यस पावन अवसरमा आज यस नवलपुर क्षेत्रको सासोधाम परिसरमा विशेष गरी यस बुद्ध चैत्यको क्षेत्रमा ह्याप्पी एफएम, जेसिआई देवचुली लगायतका थुप्रै सङ्घ संस्थाहरूको आबद्धमा एउटा 2565औं बुद्ध जयन्ती विश्व शान्तिको कामना गर्दै मनाइयो। आजको यो कार्यक्रमबाट पक्कै पनि आज विश्वभर फैलिएको कोरोना सङ्क्रमणबाट आक्रान्त भएका छन् उहाँहरूको जोबाट चाहिँ उहाँहरू देवासन भइसक्नु भएको छ र असामयिक निधन भएको छ। उहाँहरूको चाहिँ शान्तिको कामनाको निम्ति उहाँहरूको चाहिँ जे शान्तिको कामनाको लागि यो कार्यक्रम आयोजना गरेर यो आयोजक संस्थाले जुन किसिमको भूमिका निर्वाह गरेको यसको निम्ति म शाश्वत धाम तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। र यस सन्दर्भमा विशेष गरेर शाश्वत धाम आज जुन किसिमबाट नेपालको मध्यभागमा यो स्थापित भएको छ र यसले यहाँ हिन्दूको मन्दिर र बुद्धको मन्दिरहरू छ। नेपालको संस्कृति भनेकै, नेपालको सम्पत्ति भनेकै दुईवटा संस्कृति, हिन्दू संस्कृति र बुद्ध संस्कृति। आज त्यो दुईवटा संस्कृतिको दुईवटा सम्पत्तिलाई यहाँ देखाउन खोजिएको छ र आज हिन्दू धर्म र बुद्ध धर्म बिचको समानता कस्तो छ भनेर शाश्वत धर्ममा हामीले देखाउन खोजिरहेका छौँ र यही चिजलाई हामीले तेस्रो मुलुकसम्म प्रचार गर्न पनि खोजिरहेका छौँ। वास्तवमा आज जुन किसिमबाट हाम्रोमा यहाँ थुप्रै युथहरूलाई देखेँ, युवाहरूलाई देखेँ र उहाँहरूले जुन धर्मको माध्यमबाट पनि समाज रूपान्तरण गर्न सकिन्छ, धर्मको माध्यमबाट समाज परिवर्तन गर्न सकिन्छ, धर्मको माध्यमबाट पनि राष्ट्रको निर्माण गर्न सकिन्छ भन्ने किसिमको जुन आयाम यहाँ गर्नुभयो र यो कार्यक्रम गर्दा गर्दै म आफूलाई पनि विश्वस्त भयो भने आज बुद्ध जन्मेको देश नेपाल, भोलि भावी बुद्ध मैत्री बुद्ध नजन्मिनुसम्म साँच्चै पनि बुद्ध नेपालमा जन्मिएका बुद्ध हुन्, यो विश्वभरि थाहा छ। आज एउटा सानो उदाहरण चीनको मात्रै कुरा गरौँ भने चीन बुद्ध धर्म मान्ने देश हो, विश्वको सबभन्दा ठुलो जनसङ्ख्या भएको देश हो। आज बुद्ध धर्मको विषयमा हामीले एउटा बुद्ध सर्किटको माध्यमबाट नेपालमा ती व्यक्तिहरूलाई एउटा पर्यटनको माध्यमबाट निर्धार सक्यो भने नेपालमा विकासका सम्भावनाहरू प्रशस्त यहाँ देखिन्छ। पर्यटन, यो धार्मिक पर्यटनको माध्यमबाट थुप्रो देख्न सकिन्छ। आजको यो हाम्रो जुन यो कार्यक्रम भयो, यो कार्यक्रमबाट मैले यो कुराहरू बुझ्न पाएँ र विशेष गरेर आज तपाईँहरूले जुन कार्यक्रमहरू आयोजना गर्नुभयो भोलिका दिनहरूमा पनि यहाँ भएका सम्प्रदाय संस्कृतिको संरक्षण सम्बन्धन गर्दै भोलिका पुस्ताहरूलाई पनि हस्तान्तरण गर्ने हिसाबले यस्ता कार्यक्रमको आयोजना गर्नुहुन्छ भन्ने विश्वास छ। अब 2565औं बुद्ध जयन्ती अवसरमा जुन किसिमको यो कार्यक्रम आज सफल भएको छ यसको निम्ति म आयोजक संस्था जेसिआई देवचुली सँगसँगै आयोजक अनि सङ्घ संस्था सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र भोलिका दिनहरूमा यी सङ्घ संस्थाहरूले शाश्वत धामको परिसरमा राख्ने थुप्रै धार्मिक कार्यक्रमहरू जो यहाँहरूले गर्न खोज्नु भएको छ, जो राख्ने यहाँ कार्यक्रमहरू यहाँ राख्ने यहाँहरूको इच्छा छ, चाहना छ, त्यसको निम्ति शाश्वत धाम परिवार सधैँ यहाँसँग सहकारी गर्न चाहन्छौँ। हाम्रो उद्देश्य नै यो वैदिक सनातन धर्मको संरक्षण र सम्वर्धन गर्दै भोलिका पुस्तामा हस्तान्तरण गर्ने शाश्वत धामको उद्देश्य भएको हुनाले त्यो उद्देश्यलाई पहिलाउनको निम्ति सधैँ हात तयार रहेको पनि यहाँहरूलाई जानकारी दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। आज खास गरी बुद्ध जयन्तीको अवसरमा हामीले नेपालमै शान्तिका गुरु गौतम बुद्धलाई सम्झिरहेका छौँ, किनभने विश्व शान्तिको रूपमा उहाँलाई लिँदा साथै नेपालमा जुन नेपाल एउटा स्थान हो, विश्वले नै मानिरहेको गौतम बुद्ध जन्मेको देश, यो पवित्र भूमिमा आज हामी सम्पूर्ण नेपालीहरूले विश्वभरि छिरिएका बौद्धिक
बुद्ध धर्मसँग सम्बन्धित अनुयायीहरूले आज सम्झिरहेका छौँ। हामी नेपालीहरू आज यस गौरवान्वित क्षण छौँ, किनभने गौतम बुद्ध जस्तो व्यक्ति हाम्रो नेपालमा जन्मिनु भयो। यसलाई हामी गौरवको साथ लिइरहेका छौँ। साथसाथै यसलाई हामीले एउटा उहाँहरूले जुन एउटा त्याग तपस्या गरेर जुन ज्ञान प्राप्त गर्नुभएको थियो यसलाई हामी अनुसरण गर्नुपर्ने हुन्छ। र उहाँले दिएको उपदेशहरूलाई आम नेपालीहरूले पनि मनन गर्नुपर्छ जस्तो लाग्छ हामीले। किनभने यो हालको बेलामा उहाँहरू शान्तिको दूत हुनुहुन्थ्यो। विश्वभरिमै हेराएको हत्या हिंसा लगायत अन्य विभिन्न किसिमहरूको क्रियाकलापहरू छोडेर शान्तिको साथ सम्पूर्ण आम मानवहरू जिउनुपर्छ भन्ने उहाँको इच्छा थियो। त्यसलाई हामीले मनन गर्नुपर्छ जस्तो लाग्छ। नेपाली हरेक मानव जातिको बुद्धत्वले फेरि पनि नयाँ उचाइ होस्, धर्मलाई व्यापार नहोस्, धर्मले मन लिनुहोस्, Morning,